दर्शकवृन्द नमस्कार। आज पनि म यहाँहरुलाई एउटा प्रेरणादायक भिडियो लिएर आएको छु। आशा छ यस भिडियोले हजुरको जीवनमा सकारात्मक सन्देश दिनेछ। मान्छे सबै मान्छे सफल हुन चाहन्छ, अब्बल हुन चाहन्छ, पढाइमा अलि एक्स्ट्राअर्डिनरी देखिन चाहन्छ र हर क्षेत्रमा ऊ अलि अब्बल र सफल भएको देख्न चाहन्छ। हाम्रो समाज भयो, हाम्रो परिवार भयो, हाम्रो इष्टमित्रहरू भयो, सबैले यही नै चाहनुहुन्छ। पढाइमा होस्, उसको लगात मिहिनेत र उसको परिश्रमले ले कतिसम्म भ्याउँछ र हर व्यापार बिजनेसमा पनि त्यही नै हो। र अहिले सबैभन्दा चर्चाको विषय हार्ड वर्क्स गर्ने अथवा स्मार्ट हो अथवा हार्ड काम गर्ने या त स्मार्ट काम गर्ने भन्ने विषयमा बहस चलिरहेको छ। यसको बारेमा जान्नको लागि यो भिडियोको अन्त्यसम्म हेरिदिनु होला। मान्छे सबै सफल बन्न चाहन्छ र त्यसको लागि उसले दिनौ बिहान उठेदेखि बेलुकी नसुतन जानेसम्म मिहिनेत गर्छ र मिहिनेतको आवश्यकता पनि पर्छ। मिहिनेतसँगै यस्ता ट्रिकहरू पनि हुन्छ, उसले जीवनभर जुन आफूले चाहेको उद्देश्यसँग पुग्न सकिरहेको हुँदैन। त्यो उद्देश्यसम्म पुग्नको लागि के गर्नुपर्छ, कस्ता जीवनका लक्ष्यहरू लिनुपर्छ भन्ने बारेमा पनि अन्यलता भएको हुन्छ। र अहिले कडा मिहिनेत अथवा स्मार्ट वर्क्स कुन राम्रो हुन्छ भन्ने बारेमा लागौँ विषयवस्तुतिर। योसँग सन्दर्भ एउटा कथालाई लिउँ। राम र श्याम 30 तल्ला माथि घरमा इन्टरभ्यू दिनको लागि जाँदै थिए। उनीहरू दौडी त्यो महलमा पुगे। पुगिसकेपछि राम एकदमै छिटो हतार गर्दै सिडी चढ्दै 30 तल्लाको मलजेलतिर लाग्यो। श्याम उम्मेर हेरिरह्यो र त्यहाँको गार्डलाई सोध्यो, यहाँ कोही लेफ्ट छैन? गार्डले लेफ्ट बताइदियो। ऊ लेफ्टबाट पुग्यो माथि र इन्टरभ्यू रुममा गयो, इन्टरभ्यू थियो। राम माथि सिडी चढेर गइसकेपछि ऊ पनि अन्तर्वार्ता दियो। दिइसकेपछि केही क्षणमै उनीहरूको नाम निस्किँदै थियो र नाम निस्किँदा श्यामको निस्कियो। राम एकदमै परेशान भयो, यत्रो मिहिनेत गरेर माथि चढ्यो र मेरो नाम निस्केन। दुवै अब्बल थिए, दुवै राम्रा थिए, पढाइमा पनि राम्रा थिए, अब्बल पनि थिए र अफिसले श्यामको नाम प्रकाशित गरे। रामलाई एकदमै तनाव भयो र रामले त्यहाँ अफिसमा गएर बुझ्ने प्रयास गर्यो र अफिसको हाकिमले एउटा लेटरमा लेख्यो, तपाईँ अब्बल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सक्षम हुनुहुन्छ, तर मेरो कम्पनीको लागि हार्ड वर्क्स भन्दा पनि स्मार्ट वर्क्स चाहिएको छ। समय अनुसार तपाईँ यत्रो सिडी चढेर आउनुभयो, त्यति मिहिनेत चाहिँदैन या त दिमागको मिहिनेत चाहिन्छ जसरी लेफ्टबाट चढेर स्मार्ट काम सिकाउनुभयो। त्यस्तै पनि दर्शकबिन हाम्रो जीवनमा पनि हामीले स्मार्ट वर्क्सलाई अगाडि लिनुपर्छ। हामी बिहानदेखि बेलुकीसम्म पढ्छौँ, बिहानदेखि बेलुकीसम्म व्यापार बिजनेसमा लाग्छौँ, तर हामीले चाहे जत्तिको मुनाफा हुँदैन, पढाइमा पनि प्रतिफल पाइरहेका हुँदैन र अथवा सफलता पाइरहेका हुँदैन, हामीले चाहेको जत्तिको नम्बर ल्याएका हुँदैन। किन ल्याउँदैनौ अथवा यसबाट के हुनसक्छ अथवा व्यापार बिजनेसबाट हामीले सधैँ हामीले चाहेको जति मुनाफा लिँदैन? लागौँ यसैसँग सन्दर्भ फेरि अर्को कथातिर। एउटा गाउँमा मुखियाले बारीका सबै रुख टाल्नु पर्ने थियो। सबै त्यहाँको युवाहरूलाई बोलाएछ, दिनको 1,000 दिने तर दिनमा 100 रुख टाल्नै पर्ने। सबै जोसिला युवाहरूले हुन्छ भने सबैले पञ्चर चलाए र लिएर गए, ढाले। एक दुई दिन गर्दै त्यहाँका रुख चाहिँ ढाल्दै गए, तर तेस्रो दिनबाट उनीहरूले 100 स्थितिमा पुग्न सकेन। एउटा बुढो थियो, उसले दिनमा 100 रुख ढालिरहन्थ्यो र उसले त्यो रुखलाई ढाल्दै आधा घन्टा एक घन्टा रेस्ट गर्ने, फेरि महाशयसँग गफ गर्ने, फेरि रुख काट्ने, फेरि महाशयसँग गफ गर्ने गरिरहन्थ्यो। ऊ आफ्नो लक्ष्यमा पुगिरहन्थ्यो र अन्त्यमा उसले ती रुखहरू सबै भ्यायो। त्यो भ्याएको देखेर ती जोसिला युवाहरूले त्यो बुढो मान्छेलाई सोधे, तपाईँ कसरी दिनमा 100 रुख काट्नुभयो? तपाईँ बिचबिचमा बस्नुहुन्छ र बसिसकेपछि फेरि रुख काट्नुहुन्छ, फेरि गफ लगाउनुहुन्छ, फेरि रुख काट्नुहुन्छ, आखिर तपाईँले कसरी यति छिटो सम्भव भयो भन्ने बारेमा बुझ्दा
त्यो बुढाले भने म त्यहाँ बस्थेँ र मैले गफ लगाउँथेँ तर त्यसलाई मैले बन्चरहरूको धार पनि सँगसँगै लगाउँथेँ जसले गर्दा बन्चरले त्यो रुखलाई समयमै काट्थ्यो र मसँग पनि केही आराम भइसकेपछि मसँग पनि शक्ति आउँथ्यो। त्यसरी दर्शकबिन हामीले पनि स्मार्ट काम गर्ने हो कि स्मार्ट तरिकाले पढ्ने हो कि हाम्रो जीवनका सम्पूर्ण लक्ष्यहरू लिँदा फेरि ती लक्ष्यहरू पुरा गर्नको लागि हार्ड कडा मिहिनेत त चाहिन्छ चाहिन्छ त्यसको साथसाथै स्मार्ट वर्क पनि गर्दै गइयो भने सायद सफलताको मन्दिरसम्म पुग्न सकिन्छ। त्यसैले भनिन्छन् कडा मिहिनेतका साथसाथै स्मार्ट वर्क्स भयो भने जीवनलाई सोचे भन्दा छिटो नै गन्तव्यसम्म पुग्न सकिन्छ। त्यो भएर हामीले पनि मिहिनेत गर्ने हो कि।